निमन्त्रणालाई स्वीकार गरेर जो जति पनि मिडियाका भाइहरू बहिनीहरू आउनुभयो यसको निम्ति म मेरो आन्तरिक अनि व्यक्तिगत तौरबाट तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई यो जानकारी दिन चाहन्छु कि यसपालिको विधानसभाको चुनावको परिणामको घोषणा 2 तारिक मई 2021 में भएको थियो। पार्टीले कसैसित गठबन्धन नगरिकन 3 जना उम्मेदवारहरू मैदानमा ओर्लाएका थिए। तीमध्ये कालिम्पोङबाट रुदेन सारा लेप्चाले जित हासिल गरे भने कर्सियङ अनि दार्जिलिङबाट हाम्रो उम्मेदवारहरूले पराजयको सामना गर्नु पर्यो। तत्पश्चात 3 तारिकको दिन, 4 तारिकको दिन अनि 5 तारिकको दिन म पार्टीको काममा पार्टी कार्यालय सिलगढी जानेर सुकुनामा मैले बहिनी छिरिङ दाहाललाई पनि भेट्न गए 4 तारिक अनि 6 तारिक मई 2021 देखि मैले आफ्नो सार्वजनिक जीवन अनि राजनीतिक जीवनमा अलिकति मौन धारणमा बसे र करिबन आज 2.5 महिनाको अवधिमा मैले केही दिनहरू मात्रै पार्टीलाई दिए, जसमा कालिम्पोङ पनि आए, कर्सियङ पनि 2 पटक गए अनि मेरो परिवारमा मेरो आप्पाको सन्तानप्रति अनि मेरो आमाको सन्तानप्रति पनि यो 2 महिना अवधिमा धेरै उहाँहरू बितेर जानुभयो। यसमा म शोकमा पनि थिएँ र आज म यहाँ कसैलाई दोषाउन पनि आएको होइन, कसैलाई केही नराम्रो भन्न पनि आएको होइन। गत 2 तारिकको दिन मैले पार्टीको विभिन्न अङ्गका नेतृत्वहरूलाई एक व्हाट्सएप सन्देश पठाएको थिएँ र तत्पश्चात हिजो पनि मैले पार्टीका अग्रज नेतृत्वहरूदेखि सम्पूर्णलाई व्हाट्सएप ग्रुपमा मैले एउटा मेसेज पठाएँ बेलुकी 4:30 तिर। अनि त्यो मेसेजमा व्हाट्सएपको सन्देशमा मैले स्पष्ट रूपमा लेखिएको थियो कि 86 को आन्दोलनदेखि त्यसबेला कुनै एक शीर्ष नेतृत्व भएर नेतृत्व गरिएको थिएन, तर एक सिपाहीको हैसियतले त्यो आन्दोलनमा म सम्मिलित भएको थिएँ। यसै मेरो गाउँको एउटा जीबीसी चिफ, एक प्रशाखाको सचिवको हैसियतबाट मेरो राजनीतिक यात्रा सुरु भयो। मैले सन्त जोसेफ कलेजबाट स्नातक गरे तापनि मैले कुनै सरकारी नोकरी गरिन अनि मलाई मेरो रुझान नै राजनीतिपट्टि भएकोले गर्दाखेरि आजसम्म हिजोको सन्देशमा पनि यो लेखिएको थियो कि 33 वर्ष भयो। 33 वर्षको अवधिमा मैले राजनीतिलाई एउटा साधनाको रूपमा लिए, जहाँनिर जनधर्म र जनसेवाको अगाडि गर्ने मैले अठोट लिएर आएँ र आज तपाईलाई यो भन्नुपर्छ कि आजको 33 वर्षको राजनीतिक यात्रामा मैले 2 वटा राजनीतिक दलसँग मात्रै सम्बन्ध राखेँ। सो हो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफ
जुन पार्टीसँग म 1999 सालसम्म म सक्रिय रूपमा उहाँहरूको सिपाही भएर खटिदिए। तत्पश्चात 1999 सालको काउन्सिलको अन्तिम चुनाव पश्चात अनि केही सामाजिक सेवा गरेर गएँ। अनि 2007 मा गोर्खा जनमुक्ति मोर्चाको एउटा जन्म हो, जसमा मैले 7 अक्टोबर 2007 मा जब पार्टी को जन्म हुँदाखेरि दार्जिलिङको सुपरमार्केटबाट बोल्ने वक्ताहरूमा म एक थिएँ। र आज 33 वर्षसम्म जाँदाखेरि मेरो दुईटा अध्याय, राजनीतिक अध्याय भन्नुपर्छ। एउटा पहिलो अध्याय थियो 99 सालसम्म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको, अनि दोस्रो अध्याय थियो गोर्खा जनमुक्ति मोर्चाको। अनि अहिले घडी एक किसिमको षड्यन्त्र नै भनौँ, विनय तामाङलाई दार्जिलिङ पहाडको राजनीतिबाट इलिमिनेट हटाउनु पर्छ या उलाई दार्जिलिङ पहाडको राजनीतिमा हाबी हुनु दिन्न भन्ने यो कुरो चलिआयो। यो 2019 को जनवरीदेखि सुरु भएको खेला हो। मैले कुनै प्रशासनिक पदको लोभ गरिन, अनि त्यो प्रशासनिक पद पहाडको एउटा मुकुट भाइ अनित थापालाई दिएँ। म पराजय भएँ बाई इलेक्सनमा, त्यसको भुल पनि मैले स्वीकार गरेँ। अनि राजनीतिमा धेरै उताउ चढाउ आइरहन्छ, त्यसलाई पनि समागम गरेर लिएँ। कसैलाई मैले दोष दिइनँ अनि आज पनि म दोष दिन चाहन्न। र आज तपाईहरुको मिडिया मार्फत म भन्न चाहन्छु, कुनै पार्टीबाट अलग धलक गर्न सकिन्छ कुनै व्यक्ति विशेषलाई, तर पहाडको राजनीतिबाट तैँले गर मैले नगर म मात्रै गर्छु भन्नु चाहिँ सकिँदैन। र हिजोको सन्देशमा मैले यही भनेको थिएँ कि अबको रहल राजनीतिक यात्रा मैले कसरी गर्नुपर्ने, बिहानको घाममा पो हिँड्न पर्ने त्यो यात्रा, या साँझको घाममा पनि हिँड्न पर्ने, या घाम र पानीको समागममा जो इन्द्रनीको 7वटा रङ आउँछ त्यसमा पो म हिँड्न पर्ने हो कि, या कुनै लौरो र बैशाखी बिना पो हिँड्न पर्ने हो कि के जस्तो कस्तो कस्तो भएर पो हिँड्नु पर्ने, यो सन्देश मैले दिएको थिएँ। र मैले यो पनि भनेको थिएँ 33 वर्षको राजनीतिक मेरो यात्राको एक एक पल म खेरो जानु दिन नभएर। साथै यो 33 वर्षभित्र धेरै केस पनि, राजनीतिक केस पनि खाइयो, घर कुड्की पनि भए, जेल नेल पनि गयौँ, र सबैलाई समर्पित गरिसकेपछि मेरो आजदेखि उता मेरो राजनीतिक यात्रालाई तेस्रो अध्याय भन्न सकिन्छ। पहिलो अध्याय गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग थिए, दोस्रो अध्याय गोर्खा जनमुक्ति मोर्चासँग थिए, अब तेस्रो अध्याय म सुरु गर्न चाहन्छु। तर कुन रूपमा सुरु गर्न चाहन्छु यो आज नै म तपाईहरुलाई स्पष्ट राख्न चाहन्न। धेरैले शंका गरिरहेको छ अनि धेरैले यो पनि हल्ला फिजाइरहेको छ बजारमा कि विनय तामाङ भारतीय जनता पार्टीसँग उहाँको सम्बन्ध छ र उहाँ जान्छ, उसले चिठी पठाएको रहेछ भन्ने कुराहरु छ। यो एउटा भ्रामक कुरा मात्र हो। मेरो सम्बन्ध अहिले टेक्नोलोजीको जमाना हो, कल हुन्छ, त्यो कल चेक गर्दा हुन्छ, व्हाट्सएप कल चेक गर्दा हुन्छ, चिठी पत्र चेक गर्दा हुन्छ। एक थरीकाले भन्दैछन् कि टीएमसी मा पार्टीमा जोइन गर्छ र पत्रचार भइसकेको छ, यो पनि गलत हो। र यो पनि टेक्नोलोजीको हिसाबले उहाँले चेक गर्न सक्नुहुन्छ।
यो 2.5 महिना म घरमा बस्दाको कुरा हो। यो उनीहरूले यो प्रकारको लाञ्छना लगाइरहेको छ या बजारमा यस्तो हल्ला फिजिरहेको छ या कसैले यो पनि भनिरहेको छ कि फेरि गएर विमल दाजुसँग मिल्छ अरे भन्ने आशंका पनि जताइरहेको छ। र तीनैवटा कुरोको म खण्डन गर्न चाहन्छु। अहिले जो जति 33 वर्षसम्म जेलमा हुँदा होस् या गोर्खा जन 2007 देखि मेरो शाखा सन्तान, इष्टमित्र, साथीभाइ र राजनैतिक दलमा रहेको नेतृत्व साथीहरू, समर्थक, कार्यकर्ता जसले पनि मलाई साथ दिए उनीहरूलाई म आज तपाईहरुको माध्यमबाट सबैलाई हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। उहाँहरूले सधैँ नै मलाई साथ दिनुभयो र आज उहाँहरूबाट छुटेर जाँदाखेरि पनि म उहाँलाई यो वचन दिन चाहन्छु कि मेरो तेस्रो अध्यायको राजनीतिक यात्रामा यदि उहाँहरूले कहीँनिर उहाँलाई पनि कठिनाइको सामना गरिन्छ भने, कहीँनिर उहाँहरूलाई पनि आपद विपद पर्छ भने मलाई सम्झ्यो भने त्यो सहायता म उहाँहरूलाई पुर्याउन चाहन्छु। मेरो ढोका खुल्ला हुनेछ। साथै आजको यो पत्रकार सम्मेलनबाट म सम्पूर्ण जनतालाई अनि गोर्खा जातिलाई यो भन्न चाहन्छु कि मेरो रहल जीवनमा, राजनीतिक जीवनमा म जुन यात्रा गर्दैछु त्यसमा दार्जिलिङ पहाडको जनतालाई म निराशा बनाउँदिन, गोर्खा सन्तानलाई म निराशा बनाउँदिन। मेरो एउटा व्यवहार, एउटा आचरण यो छ अनि मेरो सिद्धान्तले पनि यो भन्छ, मेरो विचारधाराले पनि यो भन्छ। जति बेला म 86 मा जिएलएफमा लागे मेरो एक्लो डिसिसन थियो। जति बेला मैले 99 मा 99 सालमा मैले जिएलएफ छोडे त्यो पनि मेरो एक्लो डिसिसन थियो, मेरो व्यक्तिगत डिसिसन थियो। 2007 मा लाग्दा मेरो व्यक्तिगत थियो। 2017 को जुन घटना घट्यो त्यो पनि व्यक्तिगत थियो मेरो, कसैलाई मैले। र आज जुन मैले लिँदैछु यो पनि मेरो एक्लैको हो, किनभने म यो कुरोमा पछि म मेरो बाटो, मेरो यात्रा गरेर जाँदाखेरि यदि तपाईलाई पनि यो यात्रा गरेको विनय तामाङले गरेको यात्रा या बाटो ठिक छ भने त्यो बाटोमा हिँड्न सक्नुहुन्छ। कसैलाई कराकर छैन। होइन मलाई मन परेन भने पनि नहिँड्दा हुन्छ। र आज म तपाईलाई भन्न चाहन्छु कि मैले पार्टीमा अहिले धेरै जनतामा, पार्टी कार्यकर्तामा असमञ्जसता छाएको छ, त्यो म दूर गर्न चाहन्छु। आज तपाईहरुले मैले अघि नै भनिहालेँ कि म दुईटा पार्टीसँग 33 वर्षमा सम्मिलित थिएँ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चा। तर यो 33 वर्षको अवधिमा मेरो सदैव शिरमा, यो मेरो शिरमा मैले आफ्नो राजनीतिक गुरु दुईजनालाई माने अनि आज मानिरहेको छु। उहाँहरू दुईजना नै अहिले हामीसँग हुनुहुन्न। उहाँहरू ईश्वरीय व्यास पसिसक्नु भएको छ। उहाँहरूले शान्तिको बास लिइसक्नु भएको छ। उहाँहरू दुईजनालाई पनि तपाईहरुको पत्रकार सम्मेलनमा र आज म सम्झना गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु अनि उहाँहरूलाई पनि स्मरण गर्दै म आजको यो घोषणा गर्न चाहन्छु। र उहाँहरू दुवै हिजो मैले आफ्नो सन्देशमा पनि पठाएको थिएँ। उहाँहरू हुनुहुन्छ स्वर्गीय सुभाष सिंह, जसको नेतृत्वमा मैले 1999 सालसम्म काम गर्ने मौका पाएँ। एउटा नेतृत्वको हैसियतले नसहित एउटा सिपाहीको हैसियतले। स्वर्गीय मदन तामाङ दाजु, उहाँले घरिघरि मलाई अरू पार्टीमा हिँड्दाखेरि पनि गाली गर्दै सम्झाउँथे, तैँले यस्तो बन्नुपर्छ, उसो बन्नुपर्छ, तँ यो गर्नुपर्ने थियो। र उहाँलाई मैले आफ्नो गुरु तुल्य सम्झेको छु र उहाँलाई स्मरण गर्न चाहन्छु। र त्यसले गर्दाखेरि आज म जुन गर्न गइरहेको छु, 2017 देखि गोर्खा जनमुक्ति मोर्चा पार्टी
दुई फाँटमा फाटिएको थियो। एउटा विमल दाजुको फाँट थियो भने अर्को मेरो फाँट थियो, जसमा अनित थापा पनि थिए। जब 2019 को चुनाव आउँदाखेरि इलेक्सन कमिसन अफ इन्डियामा आउन अगाडि यो पार्टीको दाबी कसले गर्ने, कसको मालिकाना हक छ यसमा छ भनेर उजुरी इलेक्सन कमिसन अफ इन्डिया दिल्लीलाई गरे पश्चात, धेरैपल्ट हियरिङ भए पश्चात अनि कलकत्ताको सर्वोच्च न्यायालयले उच्च न्यायालयले जुन एउटा 2019 मा दियो कि गोर्खा जनमुक्ति मोर्चा पार्टी रहन्छ र त्यसमा दुईटा फ्याक्सन लेख्न पर्छ र त्यसमा एउटा फ्याक्सन हो विमल फ्याक्सन, एउटामा विनय फ्याक्सन लेख्नु भन्ने एउटा कलकत्ता हाइकोर्टको अर्डर छ, जो हाम्रो दिग्गज कानुनीविद जो सेन्ट्रल कमिटीमा छन् उहाँलाई थाहा छ यो कुरो। र आजदेखि उसो यो कुरो पनि म समाप्त गर्न चाहन्छु। नेपालीमा एउटा उखान छ, बुढो रुखले बाटो छेक्छ भन्ने। सायद उहाँहरूलाई त्यही लागिरहेको होला, म बुढो भएँ होला, मैले बाटो छेकेँ होला, अनि म आज त्यो बाटोबाट चाहिँ म पन्सिदिएको बाटो खुल्ला छ अब। तर दाजु त्यो त पार्टीमै बसेर पनि अर्को प्रेसिडेन्ट बनाउन सक्छ। मैले यो कुरो तपाईहरुले केन्द्रीय समितिको मिटिङहरुमा गत 1 वर्षदेखि मिटिङमा, केन्द्रीय समितिको मिटिङमा मैले चाहे त्यो केन्द्रीय समितिको मिटिङ पाइन ट्रीको दार्जिलिङको पाइन ट्रीमा रिसोर्टमा भएको होस् या सौरेनीको रिसोर्टतिर भएको होस् अनि कालिम्पोङमा पनि भएको थियो एकपल्ट, त्यस बेला सम्पूर्ण केन्द्रीय समिति र भारतीय संगठनका केन्द्रीय समितिहरूलाई लिएर भनेको थिएँ तपाईहरुले कुनै पनि समय अध्यक्षको पदमा कसैलाई पनि राख्न सक्नुहुन्छ, तपाईले राख्नुहुन्छ। यो मैले प्रस्ताव पहिलादेखि भन्दै आएको 1 वर्ष अगाडिदेखि। तर 1 वर्षको बीचमा यो चुनाव आयो अनि चुनाव आएपछि जब खरसाङ र दार्जिलिङमा आयो यो हार मैले स्वीकार गर्छु। अनि अस्ति अनित भाइले पनि भन्नुभयो, एउटा मैले हेरेँ कि एक व्यक्तिले गर्दाखेरि पार्टी बिग्रिनु हुँदैन, एक व्यक्तिले गर्दाखेरि जनतालाई त्यसले गर्दाखेरि सायद त्यो कहीँ न कहीँ मलाई भनेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि मैले त्यो जब मैले गर्दाखेरि पार्टी बिग्रिँदैछ भने म पार्टीबाट निस्किन चाहेको मात्र हो, त्यति हो। षड्यन्त्र भयो भन्नु चाहिँ तपाईँ कोमा थिए? अनि षड्यन्त्र चाहिँ यस्तो, यो एउटा ठुलो एउटा षड्यन्त्रको शिकार म भएको छु कि दार्जिलिङको पहाडको राजनीतिबाट विनय तामाङ भन्ने चाहिँ हुनुहुन्न भन्ने एउटा यो रिजनल कन्स्पिरेसी होइन, त्यो नेसनल कन्स्पिरेसी हो। तर त्यसको एजेन्टहरू जस्तो मेसिनहरू चाहिँ कहीँ कतै हाम्रो पार्टीभित्र पनि आयो, कतिजना पार्टी बाहिर पनि छ उहाँले के। र उहाँलाई म यही भन्न चाहन्छु, तपाईँको जति नै षड्यन्त्र गरे पनि मेरो राजनीति रहन्छ। पार्टी भिन्दै हुनसक्छ तर राजनीतिमा मलाई साङ्ली लगाएर राख्न सक्दैन, म राजनीति चाहिँ गर्छु। ममता ब्यानर्जीलाई मेसेज पठाउनु भएको थियो म टिएनसी जोइन गर्छु होइन, यही त मैले अघि भने, अघि तपाईँलाई होइन यसको मैले अघि नै भनिसकेँ। अस्तिसम्म के खबर मलाई हल्ला फिजाइदियो मेरो विरोधकोहरूले कि मैले ममता ब्यानर्जीलाई चिठी पठाएँ र उहाँले कुनै बेला पठाए अरे, खबर पठाएर यो आदि कुरा थियो, अघि मैले खण्डन गरिसकेँ। फेरि त्यो पछाडि अर्को जन्मियो यो 2-3 दिन अगाडि कि म विमल दाजुसँग हात मिलाउँदैछ अरे भन्ने पनि हल्ला सुनियो। हिजो पनि बेलुका कालिम्पोङमा त्यो हल्ला भयो। फेरि आज बिहान मात्रै फेरि तपाईँले हल्ला सुन्नु भएको छैन, म त सुन्दैछु कि मैले बिजेपीसँग बात गरेको वाट्सएपमा मेसेजहरू छ अरे, अनि मैले बात मारेको रेकर्डिङ छ अरे। यदि छ भने सार्वजनिक गरिदिनुहोस् न, भइगयो त। म त त्यही भन्छु नि, किन लुकाएर 1-2 जनालाई मात्रै देखाउनु, देखायो भने सबैलाई देखाइदिउँ बस, सकिहाल्यो। यस दुधको दुध पानीको पानी। हेर्नुहोस् मैले अघि नै भनिहालेँ, म खण्डन गर्छु भनिसके भयो कुरा आयो। तेस्रो अध्याय कहाँ हुन्छ त्यो मलाई जान्दिनँ, तर एज अफ नाउ अहिलेसम्म मैले मेरो भविष्यमा कसरी लानु पनि मलाई तय गरिसकेको छु। मैले भनिहालेँ, म जनतालाई निराशा गर्नु चाहन्न, मेरो शुभचिन्तकलाई निराशा गर्नु चाहन्न, गोर्खा जातिलाई गर्नु चाहन्न, यो पहाडको जनतालाई म निराशा बनाउनु चाहन्न। मेरो तेस्रो अध्याय सुरु हुन्छ, तर कहिले हुन्छ र कुन रूपमा हुन्छ त्यो भन्नु। तर अहिले नै मैले यो तपाईँहरूले यो 3टा जुन चाहिँ कुरा आउँदैछ, यो 3टा कुरा आउँदैछ नि, यसको चाहिँ म खण्डन गर्छु। ओरिजिनल मालिकलाई बुझाउँछु भन्नुभयो नि, भन्नुको मतलब अब अरू रहने जो गोजा मोहम्मद उहीको छ त्यो चाहिँ ओरिजिनल होइन? ओरिजिनल भन्नाले हेर्नुहोस्, कोर्टको मैले अघि कुरा गरेँ, हाइकोर्टको अर्डर लेख्यो भने विमल फ्याक्सन र विनय फ्याक्सन भनेको छ। अब यदि यो
फ्याक्सन कसैको नाममा राख्छ भने मेरोदेखि आजदेखि कसैको फ्याक्सन राख्छ उहाँहरूले फेरि इसिआइएमएलले गएर कोर्टमा गएर रेक्टिफाई गरेर त्यो नाममा फ्याक्सन गर्न सक्छ। तर अब मैले छुटिसकेपछि म त कोर्टलाई बुझाइदिँदैछु यो कागज, भोलि म पठाइदिँदैछु हाइकोर्टलाई र हाइकोर्टको रिटेनरलाई पठाइदिँदैछु कि यो चाहिँ बुझाइदिनुहोस्। आजदेखि चाहिँ म छुइनँ। अब भोलिको दिनमा त्यहाँ XYZ कोही फ्याक्सन राख्यो भने मलाई भन्नु छैन। राज्य सरकारसँग रिलेसन कस्तो छ? अब हेर्नुहोस्, पहिलासम्म ठिकै थियो, 80सम्म पनि ठिकै थियो। अब तपाईँ राख्न चाहनुहुन्छ? हजुर, तपाईँ बनाउन चाहनुहुन्छ? म त हेर्नुहोस्, अब जनता, पाहाडको जनताको लागि, मेरो व्यक्तिगतको लागि होइन है, पाहाडको जनताका लागि सरकारहरूसँग उहाँहरूसँग एउटा सम्बन्ध राख्न चाहिँ चाहन्छु नि। यो गोजामुमो 2 चाहिँ तपाईँले अघि भन्नुहुँदै थियो नि होइन, इलेक्सनमा हार्यो र अब मैले काम गर्नु सकेन, यो चाहिँ के चौकीको लागि या इलेक्सनको लागि आएको थियो यो पार्टी चाहिँ? वास्तवमा यो पार्टी इलेक्सनको लागि थिएन। पार्टी राजनीतिक दल इलेक्सनमा आइसकेपछि त्यो एउटा पार्ट एन्ड पार्सल हो, त्यहाँ एक्टिभ पार्टिसिपेट गर्नुपर्छ। तर मैले जुन मुद्दा उठाएको थिएँ सुकुनाको जनसभामा कि 1950 सालको भारत नेपाल मैत्री सन्धि, 1949 को भारत भुटान मैत्री सन्धि, अनि नर्थ इस्ट काउन्सिलमा यो डुवर्स सिलगढी र दार्जिलिङ कालिम्पोङको क्षेत्रलाई गाभिनुपर्छ र अर्को चाहिँ अलग राज्य गोर्खाल्यान्ड नभइन्जेलसम्म सर्वभारतीय स्तरमा सबै गोर्खाहरूको निम्ति अल इन्डिया गोर्खा एसेम्ब्ली यो बनिनुपर्छ भन्ने 4टा मुद्दा थियो। यो सुकुनाको जनसभामा मैले गरिसके तापनि मैले यो उसमा एक्लो प्रयासले नसकिने थियो र यसमा सङ्गठनको पनि हात रहनुपर्ने हो। तर यसमा धेरैजना साथीहरूले भने जस्तो सहयोग पनि पाइनँ मैले, र सायद यो 4टा कुरोलाई अर्को अध्यायमा म सुरु गर्छु। दाजु, काहीँ न काहीँ तपाईँले प्रेसिडेन्ट पदबाट राजीनामा दिनु भनेको पार्टीभित्रको एउटा अन्तर्कलह हो, तपाईँहरूको अन्तर्कलह थियो धेरै अघिदेखि, काहीँ न काहीँ तपाईँलाई अनित थापाले ओभरसेडो गर्दै थियो होइन? अन्तर्कलह भन्दिनँ भाइ, यो अन्तर्कलह होइन, एउटा विचारधारामा केही न एउटा मेलमिलाप नभएको मात्रै हो, अन्तर्कलह यसलाई भनिँदैन। तर उहाँहरूलाई चाहिँ अब उहाँहरूको पनि उमेर छ, उहाँहरूको पनि गर्ने दक्षता छ, उहाँहरूको पनि क्षमता छ। म मात्रै ज्ञानी, म मात्रै सक्छु भन्ने कुरा होइन। सस्लेसन गर्नुहुन्छ त्यो तपाईँहरूको हो। मैले गर्ने चिज सबै दिइहालेँ। मैले यो तिरङ्गा झन्डा म हाम्रो विमल दाजुलाई सुम्पिँदैछु भनिसकेपछि त्यो पनि एउटा कुरो तपाईँले त्यसमा पुलिस स्टप लागेको जस्तो हो एउटा। त्यसले गर्दाखेरि मैले भनिहालेँ, मैले यो पार्टीको झन्डा बचाउनुको लागि 2017 मा मैले पाहाडको जनतालाई बचाउनुको लागि त्यति गरेको थिएँ। अब मैले मेरो जिम्मेवारी सकेँ। पर्खिरहनु भएको थियो विमल गुरुङज्यूलाई फर्किन लागि, तपाईँले भन्नुभयो नि यो झन्डालाई सम्हालेर राखेको थिएँ भनेर होइन? तपाईँको भन्नुको मतलब चाहिँ तपाईँले अहिले पर्खिरहनु भएको थियो आयो भने? होइन, हेर्नुहोस्, एउटा कुरो उहाँ संस्थापक अध्यक्ष हो, उहाँहरूसँगै मिलेर हामीले 7 तारिक अक्टोबर 2007 मा त्यहाँनिर हामीले बोलेको। त्यसमा तपाईँले भिडियो हेर्नुहोस्, त्यो समयको 11 जनाले बोलेका छौँ, त्यसमध्येमा म पनि थिएँ। अनि 11:19 यो झन्डा पुरानो सुपरमार्केटमा मोटर स्ट्यान्डमा गर्दाखेरि त्यो झन्डा समात्नेमा म पनि थिएँ। भन्नु मतलब यो जन्माउने म पनि थिएँ। तर 2017 मा परिस्थितिले गर्दाखेरि सबै झन्डा समात्नेहरू इच्छेद भएकोले गर्दाखेरि मैले सम्हालेर राखेको। आज मालिकहरू सबै यो झन्डालाई समात्ने आइसकेपछि म एउटा चौकीदारको हैसियतले बसेको थिएँ। अनि आज मैले उहाँहरूलाई सुम्पिँदैछु। तपाईँले नि टिएमसीको एलायन्स गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट तपाईँ आफैले राजीनामा दिएपछि तपाईँ एकदम अलग्गै हुनुभयो। भनेपछि तपाईँको त्यो पुरानो केसेसहरू ओपन हुन सक्छन्, त्यो विषयमा के सोच्नुहुन्छ? हेर्नुहोस्, त्यो त हेर्नुहोस्, न्यायालयको आफ्नो त्यो केसहरू के छ कसो छ त्यो सबै म कोर्टमा म जेल पनि गएको, केस पनि छ। मलाई त्यसमा भन्नु के छैन। हेर्नुहोस्, न्यायालयले आफ्नो काम गर्छ, माननीय न्यायालयले आफ्नो काम गर्छ। म कानुनमा मैले हात हाल्दिनँ। म हेर्नुहोस्, कानुनले आफ्नो बाटो अप्नाएर जान्छ, उहाँहरूको आफ्नो दायरा छ, म त्यो मान्नु सक्छु। एउटा भारतीय नागरिक भएकोले गर्दाखेरि भारतको कानुन मैले मान्नुपर्छ। त्यसले गर्दाखेरि मलाई मलाई केही छैन। जति केस छ प्रमाणित भयो, यो कन्भिक्ट भयो भने म जेल जान्छु, मलाई कारावास हुन्छ। कन्भिक्ट भएन भने बाहिर निस्किन्छु। म त्यो केसको लागि पनि मैले नत्र धेरैजना कतिजना चाहिँ केसको लागि पनि छ यहाँ, यता सरकारसँग मिल्नुपर्छ उतासँग, म त्यो पनि होइन। म केसको लागि पनि छैन होइन। त्यसो त मदन तामाङ दाजुको हत्याको केस पनि छ, धेरै कुरोहरू उल्झिरहेको छ यहाँ हो। त्यसले गर्दाखेरि आज यो पाहाड नै यस्तो खालको छ कि
सल्भ हुने खालको कुनै प्रकारको स्थिति नै छैन। त्यसले गर्दाखेरि तपाईँले केसको कुरा नगरिदिनुहोस्। मैले भनिहालेँ म पार्टीबाट राजीनामा दिएँ। तपाईँको आजदेखि सिक्युरिटीहरू जुन चाहिँ राज्य सरकारबाट दियो त्यो त उहाँले निकाल्छ भने निकाल्छ नि, मलाई त केही छैन नि। मैले यत्रो ठुलो डिसिजन लिइसकेपछि 2019मा जब हारिसकेपछि मैले एउटा प्रफिटेबल चेयर बङ्गाल सरकारले दिएको प्रफिटेबल चेयर लालकुटीको चौकीमा मैले भाइ अनित थापालाई दिएँ भने नन प्रफिटेबल चेयर त प्रेसिडेन्ट हो, त्यो त दिनुमा केही पनि छैन। जिटिएमा बसेपछि प्रफिट हुन्छ भाइ त्यो त तपाईँले मैले भनेको प्रफिटेबल चेयर भनेको तपाईँले आज पार्लियामेन्टमा पनि जो बस्छ प्रफिटेबल चेयरै भन्छ नि त्यसलाई। भाइ तपाईँले यो त कन्स्टिट्युसनको शब्द हो नि, मैले प्रफिट हुन्छ भनेको त नाफा हुन्छ भनेको होइन नि, हाउस अफ प्रफिट भन्छ नि भाइ। तपाईँले पार्लियामेन्टको ल्याङ्ग्वेज बोलेको त मैले, पार्लियामेन्टको टर्म बोलेको मैले, एसेम्ब्लीको टर्म बोलेको। प्रफिट भनेको नाफा भनेर सुनिहाल्छ, प्रफिटेबल चेयर भन्छ नि। तपाईँको इलेक्सन कमिसन अफ इन्डियाको जब इलेक्सन गर्छ त्यही त लेखेको हुन्छ, जो चाहिँ प्रफिटेबल चेयरमा छ उनीहरू चाहिँ केही दिनको इलेक्सनको कोड अफ कन्डक्ट लागिन्जेलसम्म चाहिँ बाहिर बस्नुपर्छ भनेको हुन्छ नि। भनेपछि नाफा भएको चेयरहरूबाट छोड भनेको त होइन नि। तर द्याट इज अ टेक्निकल वर्ड, कन्स्टिट्युसनले जन्माइदिएको, पार्लियामेन्टरी सिस्टमले जन्माएको टेक्निकल वर्ड मैले तपाईँलाई भनेको। दाजु, जसरी तपाईँले 33 वर्षको राजनीति यात्रा सुरु गर्नुभयो है, अब तेस्रो अध्याय पनि कतै त्यहीँनिरबाट सुरु हुन्छ जस्तो लाग्दैन? अब कहाँबाट? जहाँबाट तपाईँले राजनीति यात्रा सुरु गर्नुभयो कतै अब तेस्रो अध्याय पनि त्यतैबाट हुन्छ? अब त्यो अहिले नै म गर्वभित्रको कुरो कसरी भन्न सक्छु, त्यो दिन नै भनौँला तपाईँलाई बोलाएर। तपाईँले भन्नुभयो राज्य सरकारसँग तपाईँ पार्टीदेखि अलग भयो भने राज्य सरकारसँग सम्बन्ध राख्छु भन्नुभयो। यदि राज्य सरकारले तपाईँलाई जिटिएको चौकीमा राख्छन् बस्नुहुन्छ? हेर्नुहोस् त्यसमा मैले केही भनेको छैन। म जिटिएको रेसमा बस्ने भए 19मा आएर बस्ने भाइ। आज मान्छेले धेरैवटा लान्छ लाउँछ, विनय तामाङ चेयरम्यान हुनुको लागि पो गरे अरे। मैले चिठी पनि लेखेको छुइनँ भाइ चेयरम्यानमा हुन्छु भनेर, मलाई मागेको पनि छुइनँ, केही छैन। विनय तामाङ चेयरम्यान भएन भने पाहाडमा आगो लाग्छ भन्ने बयानहरू पनि आएको छैन। त्यसले गर्दा मलाई केही पनि छैन यस्तोमा। मैले भनिहालेँ, मैले काम 2017मा जे गरेँ, मैले पाहाडलाई बचाउनु थियो, जनतालाई बचाउनु थियो, यो झन्डालाई बचाउनु थियो, अघि नै भनिहालेँ। अहिले म जे गर्दैछु पाहाडको जनताको लागि गर्दैछु, मेरो शुभचिन्तकको लागि गर्दैछु, सबैको लागि गर्दैछु। अब तेस्रो अध्याय पनि। त्यसले गर्दाखेरि यसमा ज्यादा हामी कन्ट्रोभर्सीमा नजाउँ। मैले सर्टकटमा भनिहालेँ कि म आजदेखि चाहिँ यो पार्टीदेखि अलग रहेको छु। अब हेर्नुहोस्, हिजो पनि म विनय तामाङज्यूलाई रेस्पेक्ट गर्थेँ नि, आज पनि रेस्पेक्ट गर्छु नि, भोलि पनि रेस्पेक्ट गर्छु। विमलहरूको टाइममा पनि मैले विनय तामाङज्यूको लिडरसिपमा काम गरेको थिएँ र उहाँले जुन एउटा डिसिजन लिनुभएको थियो कि अब पाहाडलाई नयाँ सोच नयाँ दिशापट्टि लानुपर्छ भनेर, एउटा पाहाडमा असमजको अवस्था थियो, पाहाड बल्दै थियो, पाहाड जल्दै थियो र उहाँले आएर मलाई एडभाइस गर्नुभयो, भाइ पाहाड यसोतिर जाँदैछ, अब के गर्ने हो भन्दा मैले उहाँलाई दाजु तपाईँले दिशानिर्देश गर्नुहोस् र म तपाईँको पछि लाग्छु, पाहाडको लागि के गर्नुहुन्छ भने भन्नु लागेको थिएँ। तर आज अचानक मैले यो प्रेस मार्फतबाट देखेँ उहाँले हाम्रो गोर्खा जनमुक्ति मोर्चा सबैले टु नै भन्छ बाट उहाँले प्रेसिडेन्सीबाट रिजाइन दिनुभयो। म त धेरै अचम्बित भएँ, म त धेरै दिनदेखिको अर्गनाइजेसनमा लागिरहेको छु र आज अचानक यो प्रेसमा आउँदाखेरि हो अलिअलि उहाँले अब उहाँलाई के भन्नु खोज्थ्यो व्हाट्सएप ग्रुपतिर आइरहेको थियो। तर बिइङ अ प्रेसिडेन्ट मैले कहिले पनि उहाँलाई त्यो किन के भन्नु कहिले पनि सोधिनँ। त्यस्तो केही कुरा भएको भए हाउसमा राख्नु पनि सक्नुहुन्थ्यो, हाउसमा राखेर डिसिजन लिनु पनि सक्नुहुन्थ्यो। तर एकैचोटि प्रेस मार्फतबाट डिसिजन लिनुभयो। अहिले म सुनादा समष्टिसँग मेरो अर्गनाइजेसनको मिटिङ हुँदै थियो, अचानक मैले यो प्रेस माध्यमबाट देखेँ। म रिभ्यू मिटिङ गर्दै थिएँ, रिभ्यू मिटिङको रिपोर्ट बनाउने एउटा पार्टीको नियम थियो, त्यो अनुसार रिभ्यू मिटिङ गर्दै थिएँ। तर उहाँको अचानक त्यो डिसिजन आयो र उहाँलाई डिसिजन दिइसकेपछि उहाँ मभन्दा धेरै सिनियर पोलिटिसियन हो, पार्टीको पनि प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँले के सोचेर डिसिजन लिनुभयो त्यो मलाई थाहा छैन। सायद उहाँले अझै के राम्रो हुन्छ केही ठुलो सोच्नु भएको छ कि त्यो पनि मलाई थाहा छैन। हेर्नुहोस्, तर उहाँलाई म एउटै कुरो भन्छु, अहिले पनि उहाँलाई म रेस्पेक्ट गर्छु, अनर गर्छु। हिजो पनि उहाँलाई म लिडर मागेर हिँडेको थिएँ। तर अब सबैको आफ्नो सोही इच्छा हुन्छ, आफ्नो विचार हुन्छ। उहाँको विचार अब उपरान्त के छ त्यो मलाई याद छैन।
आन्दोलन मुक्त पहाड बनाउनुपर्छ, पहाडलाई नयाँ सोचतर्फ लानुपर्छ, पहाडलाई नयाँ गोरेटो र नयाँ दिशाको खाँचो छ भन्ने लानुपर्छ र पहाड सरकारसँग मिलेर पहाडलाई रोजगार दिनुपर्छ, पहाडलाई डेभलपमेन्ट दिनुपर्छ, पहाडलाई विकसित बनाउनुपर्छ, जुन सोच उहाँले मलाई दिनुभएको छ। म चाहिँ त्यही सोच लिएर नै अगाडि जान्छु। यही सोच लिएर नै मैले हेर्नुहोस्, मैले एउटा सोच, एउटा भिजन बनाइसकेको छु र त्यो सोच र त्यो भिजन लिएर नै म अगाडि जान्छु। म ढाँड्दिनँ, म झन्डा बचाउन आएको थिइनँ, म पहाड बचाउनै निक्लेको थिएँ। त्यति बेला मलाई पार्टी बचाउन पनि निक्लेको थिइनँ, मलाई पहाड बचाउनै निक्लेको थिएँ। किन म त्यस्तो पोलिटिकल मेरो एम्बिसियस थिएन पनि, आज पनि थिएन अनि भोलि पनि हुँदैन। हेर्नुहोस्, यो झन्डा त हामीले सबैले मिलेर बनाएको, अनि यो झन्डामा सबैको अधिकार छ। झन्डै कसैको पेवा हुँदैन अनि पार्टी पनि कसैको पेवा हुँदैन। हेर्नुहोस्, यसैले यो विषयमा झन्डा पार्टीको विषयमा हामी पछि सोच्छौँ र म एक्लै चाहिँ अब यो विनय तामाङज्यूले के गर्नुभयो अनि भोलि के गर्ने भनेर म एक्लै चाहिँ डिसिजन लिन सक्दिनँ। हेर्नुहोस्, यसैले मैले भोलि 11 बजी सेन्ट्रल कमिटीको मिटिङ कल गरेको छु खरसाङमा। सो हामी सबै हाउस बसेर सल्लाह गर्छौँ अब फर्दर हामी पहाडलाई कसरी दिशा निर्देश गर्ने र पहाडलाई कसरी अगाडि लाने भन्ने भोलि हामी सबै मिलेर हाउस मिलेर सल्लाह गरेर हामी अगाडि बढ्छौँ। अनि एउटा कुरो हेर्नुहोस्, मैले जुन सोच बनाएर निक्लेको छु, मैले जुन एउटा भिजन बनाएर निक्लेको छु, जुन हामीले नयाँ सोच नयाँ विचार भनेर मान्छेलाई भनेको छौँ, मेरो त्यो विचार घट्दैन पनि, त्यो सोच हट्दैन पनि। हेर्नुहोस्, म नयाँ सोच नयाँ विचार र जुन गोरेटो हामीले कोरेर जाँदैछौँ, हाम्रो पहाडको बेकारीलाई, हाम्रो पहाडलाई विकास लाने अनि कुनै पनि नढाँटिकन राजनीति गर्ने एउटा प्रथा बनाएको छु, त्यो प्रथालाई म अगाडि लान्छु। किन यत्रो 1,55,000 मान्छेले भोट हालेको छ हामीलाई काहीँ न काहीँ पताएर भोट हालेको छ र बिचमा आएर यसो लिडरसिपहरू यस्तो गर्छ उहाँले सोच बनाएको पनि छैन र उहाँहरूलाई म नम्र दिने गर्छु। तपाईँहरू अत्तिनु हुँदैन, हताश खानु हुँदैन। हाम्रो क्याडर, हाम्रो लिडरहरूलाई म यहाँबाट रिक्वेस्ट गर्छु, तपाईँहरू नअत्तालिनुहोस्, सबै कुरो ठिक हुन्छ। समयले जे डिमान्ड गर्छ त्यो अनुसार हामी अगाडि बढ्दै जानुपर्छ। तपाईँहरूको मनमा एउटै कुरो राख्नुहोस्, हामीलाई हाम्रो पहाड राम्रो पहाड बनाउनु छ। जुन हाम्रो लक्ष्य र हाम्रो मोटिभ लिएर हिँडेको छौँ, त्यो लक्ष्य र त्यो मोटिभ हामी अगाडि कसैले विनय तामाङज्यूमाथि पनि, किन हाम्रो एउटा प्रेसिडेन्टको रूपमा हामीले हेरेको थियौँ उहाँलाई, उहाँलाई कहाँ के भयो हामीलाई पनि थाहा छैन। उहाँले अब यो पार्टी रिजाइन डिसिजन दिनुभयो र म रिक्वेस्ट गर्छु कसैले पनि विनय तामाङज्यूलाई, किन उहाँलाई दाजु जस्तो एउटा रेस्पेक्ट गरेर हिँड्ने मान्छे हो, भोलि पनि उहाँलाई दाजु जस्तो रेस्पेक्ट गरेर हिँड्छु म। हेर्नुहोस्, उहाँमाथि मेरो केही पनि त्यस्तो उहाँमाथि केही त्यस्तो नराम्रो सोच नराम्रो विचार राख्दिनँ पनि। उहाँसँग जहाँ भेट्दा म हिजो जसरी रेस्पेक्ट गर्थेँ भोलि त्यसरी रेस्पेक्ट गरेर म बात मार्छु। तर जुन हाम्रो क्याडर छ, हाम्रो लिडरहरू, म तपाईँलाई रिक्वेस्ट कहीँ केही कसैले टिका टिप्पणी गर्ने, हाम्रो जुन सोच र हाम्रो जुन भिजन लिएर हामी अगाडि बढ्छौँ, यो भिजनलाई हामी अझै सबै हाउस मिलेर अगाडि लानुपर्छ। किन हामीलाई हाम्रो पहाडको भविष्यको चिन्ता छ। मलाई यो झन्डा र पार्टीको भन्दा पनि मलाई मेरो पहाडको भविष्यको चिन्ता छ र म तपाईँहरूलाई भोलि हामीले आज म केही पनि भन्नु सक्दिनँ, म एक्लो डिसिजनले अगाडि म बोल्नु सक्दिनँ। भोलि मैले सेन्ट्रल कमिटीको मिटिङहरू कल गरेको छु, हाम्रो लिडरहरू आएर हामी डिस्कसन गरेर हाम्रो लिडरलाई, हामी क्याडरलाई हामी म्यासेज दिन्छौँ अनि पहाडलाई म्यासेज दिन्छौँ। धन्यवाद। आज जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा फ्याक्सन 2 विनय तामाङज्यूले आफ्नो पद र प्रेसिडेन्टसिपबाट मेम्बरसिपबाट राजीनामा दियो, यसमा तपाईँहरू के भन्नुहुन्छ? हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यू, म जेनरल सेक्रेटरी भाइस प्रेसिडेन्ट कमान सिंह रामु दामु, लेट रामु दामु, ट्रेजरर दावा लामा, एसिस्टेन्ट जेनरल सेक्रेटरी राजु प्रधान, अफिस सेक्रेटरी इसामणि पाखरिन, विमल दर्जी, विजय सुन्दास, हामी यो पार्टीको फर्स्ट एक्जिक्युटिभ मेम्बरहरू थियौँ र यो पार्टी 2007 मा गठन भए पश्चात रेजिस्ट्रेसन गर्दा यति मेम्बर्सहरूले बनाएको हो। विनय तामाङ त्यति बेला हामीले उसलाई स्पोक्स पर्सन बनाएको थियौँ
र आज जुन विनय तामाङले पार्टीबाट र पदबाट राजीनामा दियो, उहाँले रियलाइज गर्यो र उहाँको यो कदमलाई हामी स्वागत गर्छौँ। किनभने उहाँले रियलाइज गर्यो पार्टी गोर्खा जनमुक्ति मोर्चा एउटा सिङ्गो पार्टी थियो र त्यो पार्टी 2017मा ब्रेक भयो र त्यसको मेन हकदार विमल गुरुङज्यू थियो र आज उहाँले पार्टीको झन्डा र राजीनामाको कपीहरू पनि यहाँ फरवर्ड गर्ने एउटा जुन चाहिँ निर्णय लियो, हामी यो निर्णयलाई स्वागत गर्छौँ। गोर्खा जनमुक्ति मोर्चा सिङ्गो पार्टी हो र जुन चाहिँ 2019 को पार्लियामेन्ट्री इलेक्सनमा कोर्टले एउटा अर्डर दियो कि पार्लियामेन्ट्री इलेक्सनमा त्यति बेला गोर्खा जनमुक्ति मोर्चा चाहिँ कसरी लड्ने भन्दा चाहिँ एउटा विनय फ्याक्सन र एउटा विमल फ्याक्सन भएर लड्नु भन्ने एउटा कोर्टले 2019 मा आदेश दियो र फेरि 2021 को इलेक्सनमा अनित थापाले त्यति बेला फेरि एउटा पिटिसन दायर गरेको थियो। त्यति बेला पनि कोर्टले यही आदेश दियो कि विनय फ्याक्सन र विमल फ्याक्सन भएर लड्नु भन्ने र जुन चाहिँ हाम्रो अनरिकग्नाइज रेजिस्टर्ड पोलिटिकल पार्टी हो, यसको डिसिसन इलेक्सन कमिसन अफ इन्डियाले लिँदैन। यो सिभिल कोर्टमा सुट फाइल भएर हुनुपर्ने हो। अहिलेसम्म सुट फाइल भएको छैन र हाइकोर्टले चाहिँ इलेक्सन कमिसन अफ इन्डियालाई नै एउटा डिसिसन गर्नु भन्ने एउटा त्यो एउटा उहाँहरूले अर्डर दिएको छ र अहिलेसम्म यो अर्डर त्यत्तिकै छ र यसमा केही भएको छैन र आउने दिनमा केही हुन्छ होला र आजको जुन चाहिँ अब विनय तामाङले राजीनामा दिए पश्चात अब पार्टी पनि त्यसरी दुई फ्याक्सन नभएर एउटै गोर्खा जनमुक्ति मोर्चा सिङ्गो पार्टी भएर चल्छ भन्ने हामीलाई आशा छ। धेरैवटा जनसभामा विनय तामाङको जनसभामा पनि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको जनसभामा पनि दुवै पक्षबाट मञ्च सेयर नगर्ने अब भन्ने धेरै निर्णय। अब विनय तामाङले विमल गुरुङ फ्याक्सनमा जोइन गर्यो भने तपाईँहरू स्वागत गर्नुहुन्छ? होइन, राजनीतिमा कोही पर्मानेन्ट दुश्मन पनि हुँदैन, कोही मित्र पनि हुँदैन र त्यसले गर्दा त्यस्तो निर्णयहरू लियो भने भोलिको दिनमा हामी विचारेर निर्णय लिन्छौँ। दाजु, खेमापन्थी आजबाट अन्त हुने सम्भव देखिन्छ यसमा? अब त्यो ग्रुपको मेन टाउके विनय तामाङले नै रिजाइन गरेपछि है र उहाँले रेजिग्नेसनको लेटरहरू हामीलाई सुम्पेपछि र अब यसको भविष्य अर्कै भएर जान्छ जस्तो मलाई लाग्छ। उहाँसँग जोडिएको अन्य केन्द्रीय समिति, उहाँको कमिटीहरू पनि त अहिलेसम्म त स्टिल छ, त्यसलाई लियो? त्यो त अब भविष्यले बताउँछ, अहिले म केही भन्न सक्दिनँ त्यसमा।